नमस्कार, नयाँ वर्षको यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नयाँ बिहानीसँगै, नयाँ दिनसँगै, नयाँ वर्षको आगमन सँगसँगै यहाँहरूको घर दैलोमा सदैव खुसी रहिरहोस्, यहाँहरूको मनले शान्ति पाइरहोस्, न कि 2072 हामीले सम्झन नपरोस्, 2073 साल भने तपाईँहरूको सदैव सुखमय बितोस्, तपाईँले चाहेको जस्तै पुरा होस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ जीवन मन्त्रको टिमबाट र मेरो व्यक्तिगत टिमबाट, मेरो व्यक्तिगत तर्फबाट। आदरणीय दर्शक महानुभावहरू, सदाको बिहानी चाहिँ हामी यहाँहरूको माझ यस बेला उपस्थित भइसकेकी छु। म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित एस्ट्रोराज, पक्कै पनि उहाँले यहाँहरूको भविष्यवाणी गर्नुहुनेछ। आज भने विशेष गरी 12 राशिको अनुसार हरेक मानिसहरू 12 राशि अन्तर्गत परेर जन्मिने गरिन्छ। 12 राशि अनुसार 2073 साल कस्तो रहन्छ यस विषयमा हामी एस्ट्रोराजसँग चर्चा परिचर्चा पक्कै पनि गर्नेछौँ। हामी यहाँहरूसँग फोन मार्फत पनि जिज्ञासालाई समेट्ने कोसिस गर्नेछौँ। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 42-67-261। यसै गरी अर्को नम्बर रहेको छ 42-66-286। कार्यक्रम अवधिभर यहाँहरूले सम्पर्क गर्न सक्नेछ। एस्ट्रोराजलाई छुट्टै पनि यहाँहरूले भेटेर आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नेछ। विशेष गरी 2073 साल सुरुवात भइरहेको छ आजदेखि, 73 साल कस्तो रहन्छ भन्ने विषयमा यहाँले कुराकानी गर्न सक्नेछ। त्यसको लागि नम्बर रहेको छ 98-5-12-34-54-9। यसै गरी अर्को नम्बर रहेको छ 98-0-88-72-11-4। यस नम्बरमा भने विशेष गरी विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले भाइबर मार्फत पनि आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajmा पनि लाइक गर्न सक्नेछ। इमेल मार्फत पनि हामीलाई जुनसुकै ठाउँबाट यहाँले जिज्ञासा हामीलाई समेटेर पठाउन सक्नेछ। त्यसको लागि हाम्रो इमेल आइडी रहेको छ astroraaj1@gmail.com। तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई पठाउन सक्नेछ। हाम्रो वेबसाइटमा गएर पनि सर्च गर्न सक्नेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.com। पक्कै पनि यहाँहरूले सर्च गरेर विभिन्न कुरामा परामर्श त्यस मार्फत पनि लिन सक्नेछ। एस्ट्रोराजी, यहाँलाई नयाँ वर्षको आगमन सँगसँगै यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म। र विशेष गरी हामी 12 राशि अनुसार हामी अगाडि बढ्न गइरहेका छौँ, आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यो 12 राशि अनुसार हरेक मानिसहरू 12 राशि, मेष राशिदेखि अन्तिम राशिसम्म, मीन राशिसम्म जन्मने गरिन्छ। यो राशि अनुसार 2073 साल कस्तो रहन्छ जानकारी गराइदिनुहोस् न हाम्रो तमाम दर्शक महानुभावहरूलाई। पक्कै पनि रोजिनाजी, धन्यवाद। सबभन्दा पहिले त 2073 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको यो साल चाहिँ सुखमय रहोस्, शान्तिमय रहोस् र रोजिनाजीलाई पनि हार्दिक मङ्गलमय शुभकामना चाहिँ भन्न चाहन्छु यसै कार्यक्रम मार्फतबाट। सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो भने आज 2073 1 गते भने भनाइको तात्पर्य यो सालको आजको दिन जन्मदिन परेको छ। यस दिनबाट आजको साल स्टार्टिङ भएको छ, आजको साल यहाँबाट निक्लेका छन्, यहाँबाट हिँडेका छन्, यहाँबाट अग्रसर भएका छन्। सबभन्दा पहिले त यो सालको प्रत्येक सालको राजा र मन्त्री हुने गर्छ, ग्रहहरू प्लानेटमा पनि राजा र मन्त्री हुने गर्छ। यस सालको राजा शुक्र, मन्त्री बुध परेको छ। शुक्र लक्ष्मी, बुध विष्णु, विष्णु लक्ष्मी योग परेको छ यो साल चाहिँ। यो कुरा बेग्लै हो, आफ्नो गणना बेग्लै हुन्छ, प्रत्येक राशिको भाव बेग्लै हुन्छ, किनभने ब्रह्माण्डमा धेरै जनसङ्ख्या, यस पृथ्वीमा धेरै जनसङ्ख्या छ, जनसङ्ख्याको हिसाबले प्रत्येक व्यक्तिको राशि फरक हुन्छ, मेषदेखि मीन राशिसम्म हुन्छ र लग्न पनि त्यसै अनुसार फरक हुन्छ र ग्रहको स्थिति पनि त्यसै अनुसार फरक हुन्छ। धेरै कुराहरू त्यो ग्रहको स्थितिले पनि जनाउँछ। तर
समग्रमा भन्ने हो भने मेष राशिदेखि मीन राशिको 2073 साल कस्तो हुन्छ म भन्न गइरहेको छु. मेष राशिबाट हामी स्टार्ट गरौँ. पक्कै पनि नोट डाउन गर्नु होला या आफ्नो चाहिँ रेकर्ड गरेर राख्नु होला. मेष राशिको यस वर्ष स्वास्थ्यको हिसाबले चाहिँ मेष राशि भएको व्यक्तिलाई हड्डी र नसाको रोगले चाहिँ सताउन सक्छ. यसै सँगसँगै शिक्षा क्षेत्र राम्रो भएर जानेछ, विदेश क्षेत्र राम्रो भएर जानेछ, व्यापार क्षेत्र त्यति फलदायी छैन, त्यति फलदायी चाहिँ पक्कै पनि भएको छैन मेष राशिको भएको व्यक्तिलाई. यो सँगसँगै परिवार सुखमा देख्ने त्यति राम्रो छैन मेष राशिको चाहिँ देखिएको छैन. पक्कै पनि आय सम्पत्ति जुन छ नि उहाँहरूको आयको लागि छ, जुन तयारी गरिएको छ सम्पत्तिको लागि, सम्पत्तिको क्षेत्र पनि उहाँको लागि राम्रो भएको छ. मेष राशि भएको सम्पूर्ण व्यक्तिको लागि सम्पत्तिको सम्पत्तिको क्षेत्रबाट पैसाको क्षेत्रबाट राम्रो योग परेको छ. र बे भनेको पैसा खर्च हुने छ नि मेष राशि भएको व्यक्तिलाई यो वर्ष चाहिँ पैसाको खर्च चाहिँ नि सम्पत्ति कमाएपछि खर्च हुने योग चाहिँ परेको छ. हामी अघि बढौँ वृष राशितर्फ. वृष राशि भएको व्यक्तिको लागि यो वर्ष पेटको रोग भनाएको तात्पर्य यो भागमा चाहिँ पेटको रोगले सताउने चान्सेसहरू चाहिँ धेरै नै भएर गएको छ. यो सँगसँगै शिक्षा क्षेत्र यो वर्ष चाहिँ वृष राशि भएको व्यक्तिलाई ठिक ठिकै परेको छ. शिक्षा क्षेत्रमा चाहिँ अलिकति तपाईँले कोसिस गरेर अगाडि बढ्नुपर्ने देखिन्छ. यसैसँग हामी विदेशको लागि चाहिँ मेष वृष राशि भएको व्यक्तिको लागि विदेशको ट्राई गर्नुभयो भने पाउने चान्सेस चाहिँ धेरै नै प्रबल भएर गएको देखिन्छ. यसै सँगसँगै व्यापारको क्षेत्रमा चाहिँ त्यति राम्रो आमदानी देखिएको छैन. व्यापारको क्षेत्रमा लगानी चाहिँ पक्कै पनि नगर्नु होला यो वर्ष नयाँ लगानी. यसै सँगसँगै परिवार सुखै सुख चाहिँ ठिक ठिकै परेको छ. परिवार सुखमा कहिले चाहिँ खुसी कहिले चाहिँ निराशाले चाहिँ अलिकति सताउने चाहिँ पक्कै पनि हुनेछ. यसै सँगसँगै आय आर्जनमा चाहिँ ठिक ठिकै योग परेको छ. छ महिना चाहिँ राम्रो अवधि वैशाखदेखि असोजसम्म चाहिँ राम्रो देखिएको छ. त्यसपछि चाहिँ ठिक ठिकै योग चाहिँ परेको छ. खर्च चाहिँ खर्च भएर जाला यो वर्ष चाहिँ तपाईँको पैसा. अघि बढौँ हामी मिथुन राशितर्फ. मिथुन राशि भएको व्यक्तिको लागि स्वास्थ्यको तर्फबाट रगत सम्बन्धी रोगहरूले सताउन सक्छ, ब्लड प्रेसरहरूले सताउन सक्छ. त्यस कारणले आफ्नो स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नु होला. यस सँगसँगै शिक्षा क्षेत्र मिथुन राशि भएको व्यक्तिको लागि राम्रो छ, प्रबल भएर गएको छ. यसै सँगसँगै विदेशको क्षेत्र पनि राम्रो र प्रबल भएर गएको छ. यसै सँगसँगै व्यापारको क्षेत्र चाहिँ त्यति राम्रो र फलदायी तपाईँको लागि देखिएको छैन. पक्कै पनि यसलाई राम्रो गरेर अगाडि र ध्यानपूर्वक अगाडि बढ्नु पनि देखिन्छ. परिवार सुख चाहिँ यो वर्ष चाहिँ मिथुन राशिको लागि राम्रो छ. परिवारको सुख पाउने चाहिँ सम्पूर्ण परिवारको सुख पाउने योग चाहिँ परेको छ. परिवार सुख भन्नाले चाहिँ आफ्नो आमा बुवा श्रीमती यदि विवाह भइसकेको छ भने श्रीमती बालबच्चा छ भने बालबच्चाको सुख पाउने राम्रो योग चाहिँ परेको छ. यस वर्ष पैसाको हिसाबले आय आर्जनको हिसाबले चाहिँ मिथुन राशि भएको व्यक्तिलाई ठिक ठिकै आय आर्जन देखिन्छ. वैशाखदेखि असोजसम्म त्यति राम्रो छैन. असोजपछि चाहिँ तपाईँको चाहिँ आय आर्जनमा लाभ वृद्धि पक्कै पनि भएर जाने देखिन्छ. यसै सँगसँगै खर्चको हिसाबले चाहिँ यस वर्ष चाहिँ ठिकै खर्च हुन्छ. त्यति खर्च गर्नुहुन्न सोचेर तपाईँ खर्च गर्नुहुन्छ. हामी अघि बढौँ कर्कट राशितर्फ. कर्कट राशि भएको व्यक्तिको लागि स्वास्थ्यको हिसाबले चाहिँ घाँटीको रोगले, चिसो रोगले, छातीको रोगले चाहिँ अलिकति ग्रसित चाहिँ हुने देखिन्छ. यसबाट पक्कै पनि ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ. शिक्षाको क्षेत्र चाहिँ कर्कट राशि भएको व्यक्तिलाई ठिक ठिकै देखिन्छ. अगाडि बढ्नु पनि जरुरी देखिन्छ. पक्कै पनि प्रयासरत हुनु पनि जरुरी चाहिँ देखिन्छ. विदेशको लागि चाहिँ राम्रो छ. विदेशको लागि ट्राई गर्नुभयो भने कर्कट राशि भएको व्यक्तिले विदेशको लागि ट्राई गर्नुभयो भने राम्रो भएर जाने देखिन्छ. यसै सँगसँगै व्यापारको क्षेत्र चाहिँ त्यति राम्रो छ नि नराम्रो छ. यस वर्ष कर्कट राशि भएको व्यक्तिले, खास गरी कर्कट राशि भएको व्यक्तिले व्यापारको नयाँ लगानी गर्ने पक्कै पनि नसोच्नु होला. आफ्नो व्यापारमा पनि थप गर्ने कुरा चाहिँ पक्कै पनि नसोचेर जानु होला. यो सँगसँगै परिवार सुख चाहिँ कर्कट राशि भएको व्यक्तिलाई धेरै नै राम्रो भएको छ. यस वर्ष कर्कट राशि भएको व्यक्तिलाई परिवार सुख राम्रो छ. यो अघि बढौँ हामी सम्पत्तिको कुरा, सम्पत्ति र आय आर्जनको तर्फ हामी जाउँ. पैसाको कुरामा हामी जाउँ. पैसाको हिसाबले यो वर्ष कर्कट राशिले धेरै नै राम्रो छ. पैसा कमाउने योग परेको छ यो वर्ष. यसै सँगसँगै अघि बढौँ खर्चको तर्फ. खर्चको लागि यो वर्ष पैसा कमाएपछि खर्च त गर्नु पऱ्यो. खर्च हुने योग चाहिँ पक्कै पनि छ. हामी अघि बढौँ सिंह राशितर्फ. सिंह राशि भएको व्यक्तिको लागि यो वर्ष टाउको दुख्ने समस्या, घाँटीभन्दा माथिको समस्या पक्कै पनि आउनेछ. यो वर्ष टाउको दुख्ने, चोटपटक लाग्ने समस्याहरू देखिनेछ. यसबाट पक्कै पनि ख्याल गरेर अगाडि बढ्नु पनि देखिन्छ.
अघि बढौँ हामी शिक्षातर्फ शिक्षातर्फ सिंह राशि भएको व्यक्तिको लागि धेरै नै राम्रो छ शिक्षामा तपाईँले कोसिस गरेर अगाडि गर्नुहोस् तपाईँको लागि राम्रो भएर जानेछ नि पक्कै पनि देखिन्छ अघि बढौँ विदेशको तर्फ विदेशको तर्फ तपाईँले प्रयास गरेर अगाडि हिँड्नुपर्नेछ तपाईँले कोसिस गर्नुपर्नेछ ट्राई गर्नुपर्नेछ पक्कै पनि पाउने चान्सेस जाने ठिक ठिकै देखिएको छ अघि बढौँ हामी व्यापारतर्फ व्यापारतर्फ सिंह राशि भएको व्यक्तिको लागि ठिक ठिकै योग परेको छ व्यापारतर्फ तपाईँले ठिक ठिकै लगानी गरेर अगाडि बढ्न जाने सक्नुहुनेछ परिवार सुख राम्रो देखिएको छ परिवार सुख यो वर्ष राम्रो देखिएको छ आय आर्जन पनि ठिक ठिकै छ तपाईँको आय आर्जन पनि ठिक ठिकै योग परेको छ र खर्च चाहिँ तपाईँको चाहिँ यो वर्ष चाहिँ त्यति खर्च हुँदैन तपाईँको यस वर्ष खर्च चाहिँ न्यून भएर जाँदैछ अघि बढौँ कन्या राशितर्फ कन्या राशि भएको व्यक्तिलाई कान दुख्ने समस्या आँखाको समस्याले चाहिँ सताउने योग चाहिँ पक्कै पनि परेको छ यसबाट अलिकति ख्याल गरेर अगाडि बढ्नुभयो भने आउने दिन राम्रो भएर जानेछ शिक्षातर्फ कन्या राशि भएको व्यक्तिको लागि राम्रो भएर गएको छ शिक्षाको क्षेत्रमा तपाईँले बल गर्नुभयो भने राम्रो भएर जानेछ नै देखिन्छ विदेशको लागि राम्रो योग परेको छ व्यापारको लागि पनि तपाईँको राम्रो योग परेको छ यसै सँगसँगै परिवार सुख तपाईँलाई ठिकै छ ठिक ठिकै परेको छ यसै सँगसँगै आय आर्जनतिर राम्रो छ तपाईँको यस वर्ष तपाईँले राम्रो आर्जन गर्न सक्नुहुन्छ खर्च चाहिँ खर्च हुने योग चाहिँ पक्कै पनि परेको छ अघि बढौँ हामी तुला राशितर्फ तुला राशि भएको व्यक्तिको लागि घाँटी र पेटको समस्याले सताउनेछ तुला राशि भएको व्यक्तिलाई घाँटी र पेटको समस्याले सताउनेछ यो वर्ष शिक्षाको तर्फ चाहिँ पक्कै पनि राम्रो छ शिक्षामा तपाईँले कोसिस गर्नुहोस् एब्रोड स्टडीदेखि लिएर कुनै पनि कुरामा कोसिस गर्नुहोस् तपाईँले पाउने चान्सेसहरू धेरै नै भएर जान्छ विदेशको लागि राम्रो छ व्यापारको लागि पनि राम्रो भएर गएको छ यो वर्ष तुला राशि भएको व्यक्तिको लागि यो वर्ष परिवार सुख राम्रो नै परेको छ आय आर्जन पनि राम्रो परेको छ तुला राशिको लागि यो वर्ष राम्रो परेको छ खर्चको क्षेत्र चाहिँ धेरै नै खर्च हुने योग चाहिँ परेको छ अघि बढौँ हामी वृश्चिक राशितर्फको व्यक्तिको लागि दुर्घटना शान्तिनो चोटपटकबाट बस्नुपर्ने योग चाहिँ त्यो परेको छ अलिकति शान्तिनो चोटपटक योग चाहिँ परेको छ शिक्षातर्फ पनि राम्रो छ विदेशतर्फ पनि तपाईँको लागि राम्रो भएर गएको छ व्यापारको लागि ठिक ठिकै लगानी गर्नुहोला धेरै लगानी नगर्नुहोला यो वर्ष त्यति राम्रो व्यापार मान्न सकिँदैन तपाईँको लागि परिवार सुख तपाईँको लागि राम्रो परिवार सुख पाउने योग चाहिँ परेको छ यसैसँगै सम्पत्ति आर्जनको लागि पनि त्यति राम्रो योग चाहिँ देखिँदैन सम्पत्ति आर्जनको लागि अलिकति कोसिस चाहिँ तपाईँलाई प्रत्येक दिनचर्यामा तपाईँले गर्नुपर्ने देखिन्छ खर्चको योग चाहिँ तपाईँको राशिलाई पनि परेको छ अघि बढौँ हामी धनुराशितर्फ धनुराशि भएको व्यक्तिको लागि हड्डी र नसाको रोगले अलिकति सताउन सक्नेछ धनुराशि भएको व्यक्तिको लागि हड्डी र नसाको रोगले सताउन सक्नेछ अघि बढौँ शिक्षातर्फ ठिक ठिकै योग परेको छ धनुराशि भएको व्यक्तिको लागि शिक्षातर्फ ठिक ठिकै योग परेको छ धनुराशि भएको व्यक्तिको लागि विदेशको लागि राम्रो योग परेको छ विदेशको लागि तपाईँले ट्राई गर्नुभयो भने विदेश योगको लागि राम्रो छ यो सँगसँगै व्यापारको लागि पनि तपाईँले नयाँ लगानी चाहिँ पक्कै पनि गर्न सक्नुहुन्छ धनुराशि भएको व्यक्तिको लागि नयाँ लगानी तपाईँको आफ्नो बिजनेसमा पैसा थपेर अगाडि चाहिँ बढ्न सक्नुहुन्छ यो वर्ष तपाईँको लागि राम्रो छ सँगसँगै परिवार सुख पनि तपाईँको लागि राम्रो भएर गएको छ तपाईँको आय आर्जन पनि यो वर्ष राम्रो नै छ खर्चको क्षेत्र चाहिँ ठिक ठिकै परेको छ त्यति धेरै खर्च चाहिँ तपाईँ गरिहाल्नुहुन्न अघि बढौँ हामी मकर राशितर्फको व्यक्तिसँग मकर राशि भएको व्यक्तिको लागि पेटको समस्या हड्डीको समस्या नसाको समस्या भएर जाने देखिन्छ यो वर्ष पक्कै पनि यसबाट आफ्नो राम्रो गरेर अगाडि चाहिँ बढ्नुहोला ख्याल चाहिँ गर्नु पनि जरुरी देखिन्छ शिक्षातर्फ ठिक ठिकै योग परेको छ शिक्षातर्फ मकर राशि भएको व्यक्तिलाई ठिक ठिकै योग परेको छ विदेशतर्फ राम्रो योग परेको छ विदेशतर्फ राम्रो योग परेको छ व्यापारमा तपाईँको लगानी सुरक्षित भएर जाला यो वर्ष व्यापारमा तपाईँको लगानी सुरक्षित भएर जाला परिवारको सुख शान्ति पक्कै पनि पाउने योग चाहिँ परेको छ खर्चको हिसाबले तपाईँको यो वर्ष आय आर्जनको हिसाबले यो वर्ष तपाईँको लागि राम्रो आर्जन हुने योग चाहिँ परेको छ खर्चको हिसाबले चाहिँ अलिकति खर्च हुने योग चाहिँ पक्कै पनि परेको छ अघि बढौँ हामी कुम्भ राशितर्फ कुम्भ राशि भएको व्यक्तिको लागि यो वर्ष चिसो रोगले सताउने योग चाहिँ परेको छ चिसो रोगबाट बच्नु भयो भने तपाईँको यो वर्ष राम्रो भएर जाला शिक्षाको तर्फ राम्रो योग छ शिक्षामा तपाईँले कोसिस गर्नुभयो भने शिक्षामा तपाईँले अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो योग चाहिँ पक्कै पनि परेको छ विदेशतर्फ राम्रो योग परेको छ विदेशको लागि ट्राई गरिराख्नु भएको छ भने तपाईँको लागि राम्रो योग परेको छ व्यापारतर्फ ठिक ठिकै योग परेको छ व्यापारमा कुनै पनि नयाँ थप लगानी गर्न पक्कै पनि नसोच्नु हुँदैन यसैसँगै परिवार सुख राम्रो परेको छ
परिवारको सुख राम्रो परेको छ र यस वर्ष आय आर्जनमा ठिक ठिकै योग परेको छ, त्यति साह्रो आर्जन चाहिँ देखिएको छैन। खर्चको हिसाबले यो वर्ष चाहिँ ठिक ठिकै खर्च छ, खर्च पनि त्यति साह्रो तपाईँको भएको देखिँदैन। अन्तिम राशि मीन राशि, मीन राशि भएको व्यक्तिको लागि स्वास्थ्यको हिसाबले आन्द्रा र चोटपटक लाग्ने योग देखेको छ, आन्द्रा पेटको रोग र चोटपटक लाग्ने योग चाहिँ देखिएको छ, यसबाट बचेर हिँड्नुपर्ने छ, ख्याल गर्नु पनि देखिन्छ। शिक्षाको क्षेत्रमा तपाईँको लागि ठिक ठिकै परेको छ, शिक्षामा चाहिँ ठिक ठिकै योग परेको छ। हामी अघि बढौँ विदेशको तर्फ, विदेशको तर्फ तपाईँले विदेशको कुनै पनि मीन राशि भएको व्यक्तिले ट्राई गर्दै हुनुहुन्छ भने पाउने चान्सेस धेरै राम्रो र प्रबल भएको छ। यसैसँगै व्यापार गर्दै हुनुहुन्छ कोही मीन राशि भएको व्यक्तिको लागि छ भने यस वर्ष त्यति थप लगानी गरेर अगाडि चाहिँ नबढ्नुहोला, व्यापार क्षेत्र त्यति राम्रो छ नि, सुखदायी फलदायी चाहिँ देखिएको छैन। यसै सँगसँगै परिवारको सुख चाहिँ राम्रो देखिएको छ, परिवारको सुख यस वर्ष चाहिँ राम्रो देखिएको छ। यसै सँगसँगै आय आर्जन सम्पत्तिमा चाहिँ ठिक ठिकै योग परेको छ, त्यति साह्रो आय आर्जन चाहिँ पैसा चाहिँ आउने योग चाहिँ परेको छैन। खर्चको हिसाबले चाहिँ न्यून खर्च देखिएको छ, खर्चको हिसाबले ठिक ठिकै योग परेको छ। हजुर, यो त रह्यो मेष राशिदेखि मीन राशिसम्मको वर्षको फलगणना। यो फलगणना आफ्नो कुण्डलीको जन्म कुण्डलीको लग्नको आफ्नो कुण्डलीको जन्म कुण्डलीको ग्रहहरूको हिसाबले तलमाथि चाहिँ हुन नै सक्छ पक्कै पनि। हजुर, यही रह्यो यो वर्षभरिको फलगणना। हजुर, पक्कै पनि दर्शक महानुभावहरू, यही अनुसार हामीले आफ्नो नयाँ वर्षलाई सुरुवात गर्ने सक्नेछौँ र हामीले कोसिस गर्नेछौँ सफलता र असफलताको निमित्त हामीले प्रयत्न गर्न सक्नेछौँ। एस्ट्रोराजी ज्योतिषी हिसाबले नेपाल र नेपाली जनताहरूको यस वर्ष कस्तो रहन सक्छ? हामीले कुरा गरिरहेका छौँ वर्ष 72 साल भने धेरैभन्दा धेरै जनताहरूको नराम्रो रह्यो, 73 साल चाहिँ कस्तो रहन्छ? आम जनताहरूको जिज्ञासा रहेको छ, यहाँले बताइदिनुहोस् न ज्योतिषी हिसाबले। पक्कै पनि रोजनाजी, सही जिज्ञासा हो यो। प्रत्येक मानसमा नयाँ सालदेखि नै हाम्रो कोहलता चाहिँ यो हुन्छ कि कस्तो बित्नेछ, कस्तो रहनेछ, के रहनेछ भनेर पक्कै पनि छ। जुन 2072 हामीले जुन दुःख भोग्यौँ, हाम्रो देशले जुन दुःख भोग्यो, यो के रिपिट त हुँदैन? पक्कै व्यक्ति विशेषमा यो क्वेसन चाहिँ एराइज भइराखेको छ, प्रत्येक व्यक्तिलाई, यो सानोदेखि ठुलोसम्म हरेक क्षेत्रको मान्छेलाई यो क्वेसन एराइज भइराखेको छ। म केही यसमा चाहिँ दृष्टि चाहिँ दिन गइराखेको छु कि के हुन्छ 2073 साल। सबभन्दा पहिले त यिनको राजा अहिले 2073 सालको राजा चाहिँ शुक्र, मन्त्री चाहिँ बुद्ध, शुक्र र बुद्ध विष्णु लक्ष्मी योग बनायो। सबभन्दा पहिले विष्णु लक्ष्मी योग त बनायो, म्यानेजमेन्ट सेक्टर, हस्पिटल लाइन्सहरू, गार्मेन्ट्स लाइनहरू, कपडाको व्यापारहरू, ब्याङ्किङ सेक्टरहरू केही सुदृढ चाहिँ भएर जाला, पक्कै पनि सुदृढ भएर जाने योग चाहिँ देखेको छ। तर समग्रमा देशको स्थितिको हिसाबले कुरा गर्ने हो भने हामीलाई फागुनको 5 गतेसम्म, यस वैशाख महिनादेखि फागुनको 5 गतेसम्म अलिकति तनावपूर्ण स्थिति चाहिँ पक्कै पनि रहनेछ। तनावपूर्ण स्थिति बनाएको तात्पर्य के हो भने पहिलेको म्यानेजमेन्ट चेन्ज हुने चान्सेसहरू धेरै देखिएको छ, पहिलेको म्यानेजमेन्ट चेन्ज हुने चान्सेसहरू धेरै देखिएको छ, म्यानेजमेन्ट अरू सुदृढ भएर जाने चाहिँ देखिन्छ, तर चाहिँ तनावको स्थिति चाहिँ रहिने रहला। नेपाल, हामीले एउटा कुरा के बिर्सनु भएन भने नेपाल देशको राशि वृश्चिक राशि, वृश्चिक राशिको कर्म स्थानमा गएर अहिले बृहस्पति र राहु गएर बसेको छ, जुन चाण्डाल योग बनाइरहेका छन्। बृहस्पतिले आफ्नो चाल चाहिँ नै श्रावण 22 गतेबाट फेर्नेछ, कन्यामा गएर पुग्नेछ, त्यसपछि देशको स्थितिमा केही सुदृढ कर्मको हिसाबले पक्कै पनि आउने चाहिँ देखिन्छ। श्रावण 22 गतेपछि देशको स्थितिमा केही सुदृढ चाहिँ हुने चाहिँ पक्कै पनि देखिन्छ, तर तनावको पूर्ण स्थिति चाहिँ नै रहने चान्सेसहरू चाहिँ धेरै नै प्रबल भएर गएको छ। तर यसको लेबल चाहिँ नि केही छ भने पहिलेको डिग्रीभन्दा केही लेबलहरू चाहिँ घटेको छ, किनभने पहिले चाहिँ राजा शनि थिए, 2072 राजा शनि मन्त्री मङ्गल थियो, त्यस कारणले त्यो डिग्री अफ लेबल केही घटेर यस वर्ष चाहिँ पक्कै पनि आएको छ। सुखको अनुभूति चाहिँ नि हामीले पक्कै पनि गर्नेछौँ श्रावण 22 पछि, त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूलाई हामीले ध्यान चाहिँ दिनुपर्नेछ। यस वर्षको राजा चाहिँ शुक्र, मन्त्री चाहिँ बुध परेको छ, यो राजा र मन्त्री पर्ने आफ्नो आफ्नो योग चाहिँ छ, तर कुण्डली र गणनाको हिसाबले, देशको कुण्डलीको हिसाबले हेर्ने हो भने
श्रावण 22 पछि मात्र केही सुदृढ भएको चाहिँ देखिन्छ। फागुन 5 गतेसम्म अलिकति तनावको स्थिति चाहिँ पक्कै पनि बनेको छ। हजुर, यही रहेर पक्कै पनि धन्यवाद दिन चाहन्छु यहाँलाई। दर्शक महानुभावहरू, यसरी नै हामी यो जानकारी सँगसँगै अब हामी फोनतर्फ लाग्दैछौँ। हाम्रो फोन सम्पर्कमा निकै बेरदेखि प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरियालो? नमस्ते। नमस्ते हजुर, न्युयोर्कको धेरै धेरै शुभकामना, कहाँदेखिको बोल्दै हुनुहुन्छ? सुनसरीबाट म उषा कोइराला। उषाजी, आरामै हुनुहुन्छ? आरामै छु। के छ हाल खबर यहाँको? ठिकै छ। ठिकै छ है, सुनसरीदेखि बोल्दै हुनुहुन्छ? हजुर। आज कसको बारेमा? छोराको बारेमा। छोराको बारेमा, यहाँको छोराको जन्म मिति बताइदिनुहोस् न। 2055 साल। हजुर, कति महिना कति गते? कार्तिक महिना 27 गते। कार्तिक महिना 27 गते हैन। जन्म समय कति बजे होला? बिहान 8:11। 8:11 जाँदा बिहान जन्मेको ठाउँ? खनार हो, सुनसरीको खनार। हजुर, अहिले बोल्दै हुनुहुन्छ सुनसरीदेखि हैन? हजुर। कसरी स्वागत गर्दै हुनुहुन्छ वर्ष 2073 साललाई यहाँले? अब राम्रोसँग बितोस् यो साल भनेर, त्यस्तै के भन्नु, खुसी लागिरहेको छ। 2072 साललाई कसरी बिदा गर्ने भन्ने सबैमा चिन्तित थियो होइन? हजुर। 73 साल सबैको सुखमय रहोस्, यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। उषाजी, यहाँको छोराको जन्म मिति 2055 साल कार्तिक 27 गते 8:11 जाँदा बिहान, जन्म समय भने, जन्मेको स्थान भने सुनसरी। यहाँको छोरा, हजुर, यहाँको छोराप्रति जिज्ञासा के छन्, अस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ। हेलो, हजुर गुरु नमस्कार। नमस्कार, तपाईँलाई नयाँ सालको मङ्गलमय शुभकामना। तपाईँले दिनुभएको आफ्नो छोराको जन्म मिति अनुसार छोराको राशि चाहिने सिंह राशि हो। जिज्ञासा के होला? जिज्ञासा अब पढाइ सम्बन्धी, अनि भविष्यमा के पढ्दा राम्रो हुन्छ, अनि यसपालि एसएलसी दिएको छ कि कस्तो हुन्छ, कुन विषय लिएर पढ्दा राम्रो हुन्छ, बाउ आमासँगको सम्बन्ध सबै बताइदिनु न, भविष्य सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त? हजुर। हुन्छ, कार्यक्रममा फोन लगाउनु भयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु होला, धन्यवाद। हुन्छ। हजुर, सुनसरीबाट हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ पूर्व फागुनी नक्षत्र, नक्षत्र स्वामी चाहिँ शुक्र, नाममा चाहिँ टावडाएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ उहाँको चाहिँ शुक्रबारको भएको छ। शुक्रबारको दिन शुद्ध भोजन खुवाउने बानी चाहिँ लगाउनु होला। लग्न चाहिने छोराको चाहिँ वृश्चिक लग्न परेको छ। लग्नेश मङ्गल आफ्नो स्थानबाट कर्म स्थानमा गएर चन्द्रमासँग विराजमान भएर लक्ष्मी योग बनाएर विराजमान भएका छन्। तर त्यही बसेको मङ्गल र चन्द्रमासँग राहु पनि विराजमान भएका छन्। अङ्गारक योग र ग्रहण योग पनि बनाएको छन्। बनाएको तात्पर्य कुरो कस्तो हो भने, छोरोको चाहिँ डिग्री अफ लेबर कर्म स्थानमा र लग्नको हिसाबले हेर्ने हो भने 60 स्पिडले अगाडि बढ्छन्, फेरि 50 स्पिडले ब्याकवर्ड आउँछन्। भनाइको तात्पर्य जिन्दगी चाहिँ वेब जस्तो भएर जान्छन्। कहिले धेरै नै सुखको अनुभूति गर्छन् भने कहिले धेरै नै दुःखको अनुभूति गर्छन्। जहाँ राम्रो राजयोग छ भने त्यहीँ नराम्रो किसिमको एक किसिमको योग चाहिँ परेको पनि छ। र तर चाहिँ नि लग्नमा बलियो शुक्र र बुद्ध विष्णु लक्ष्मी योग परेको कारणले आउने दिनहरूमा चाहिँ सुखको अनुभूति चाहिँ पक्कै पनि भएर जानेछ। सुखको अनुभूतिले चाहिँ मनमा एक किसिमको आँटिलो स्वभावले चाहिँ हरेक दुःखलाई उहाँले अगाडि बढाउने चान्सेस देखिएको छ। तर जुन स्थानमा एउटा योग परेको छ, मङ्गल र राहुको अङ्गारक योग, यस योगलाई त हामीले मेटाउनु पर्ने जरुरी देखिन्छ। यसको लागि छोरोलाई चाहिँ बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र, बुधबारको दिन शुद्ध भोजन गरेर राहुको बीज मन्त्र र केतुको बीज मन्त्र 108 जाप गरेर पूर्व फर्केर धारण जाप गर्नुभयो भने राम्रो भएर जाने चाहिँ देखिन्छ। यो सँगसँगै छोराले चाहिँ नि भैरवको आराधना गर्नु पनि जरुरी देखिन्छ। मङ्गलबारको दिन पनि शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुभयो भने, मङ्गलको बीज मन्त्र जाप गर्नुभयो भने राम्रो भएर जाने देखिन्छ। यस सँगसँगै चन्द्रमाको लागि पूर्णिमाको व्रत लिनुभयो भने पक्कै पनि राम्रो हुनेछ। पूर्णिमाको दिन फास्टिङ गर्नुभयो भने चन्द्रमाको बीज मन्त्र र चन्द्रमालाई जल अर्पण गरेर अगाडि बढ्नुभयो भने उहाँको लागि राम्रो भएर जाने पक्कै पनि देखिन्छ। पढाइ क्षेत्रको स्वामी, एजुकेसन लाइनको स्वामी, बालबच्चा स्थानको स्वामी, विवेकको स्वामी, बुद्धिको स्वामी, पूर्वजन्मको स्वामी बृहस्पति बनेको छ। बृहस्पति आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएका छन्।
आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएर केतुसँग विराजमान भएका छन्। चाँडाल योग निम्ति आएको छ। यस योगलाई बल चाहिँ हामीले दिएर अगाडि चाहिँ पक्कै पनि बढ्नु पनि देखिन्छ। पढ्दाखेरि अलिकति चाहिने पक्कै पनि अलि सोचेर विचार गरेर जानु पनि देखिन्छ। आउने दिनहरूमा एसएलसी दिनुभएको छ, यसपछि हामीले आउने दिनहरूमा चाहिँ पक्कै पनि जानु चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले विचार चाहिँ के गर्नुपर्ने हुन्छ भने केतुको लागि केतुको राहु र केतुको बुधबारको दिन शुद्ध भोजन गरेर मन्त्र जाप गर्नु होला 108। यो सँगसँगै बृहस्पतिको मन्त्र जाप गरेर अगाडि बढ्नु भयो भने आउने दिनहरू तपाईँको छोराको लागि राम्रो भएर जानेछ। राशि चाहिने सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 भयो, लक्की कलर रात भयो, लक्की 12 उहाँको लागि शुक्रबार र बुधबारको कार्यक्रममा फोन गर्नुभयो। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र सुनसरीदेखि उषाजी। आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो, केही छोराप्रति जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहालो। नमस्ते। नमस्ते हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? अर्का खाँचीदेखि बोल्दै हुनुहुन्छ? दिल बराल। चार महिना पन्ध्र गते जन्म समय कति बजे होला? जन्म समय रातिको 11:55 11:55 जाँदा जन्मेको स्थान अर्घाखाँची। अहिले बोल्दै हुनुहुन्छ अर्घाखाँचीदेखि नै होइन? हजुर हजुर, के गरेर स्वागत गर्दै हुनुहुन्छ नयाँ वर्षलाई यहाँले? साथीभाइहरूसँग बसेर रमाइलो गर्दा। रमाइलो गरेर है हजुर। यहाँको जन्ममिति 2050 साल 4 महिना 15 गते 11:55 जाँदा राति जन्म समय भने यो रहेको छ भने जन्मेको स्थान भने अर्घाखाँची। यहाँको जिज्ञासा के छन् एस्ट्रोराजसँग यहाँले राख्न सक्नुहुन्छ? हेलो हजुर, नमस्ते। नमस्ते, 2073 सालको मङ्गलमय शुभकामना। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि धनु राशि हो। हेलो, जिज्ञासा के होला? वैवाहिक जीवन कस्तो रहन्छ होइन, अनि घर परिवारसँगको सम्बन्ध, अनि गुरु के रे यो धनमूल पर्ने भन्ने हुँदैछ नि। हजुर, धनमूल पर्ने भन्ने हुन्छ नि एउटा धनमूल। हेलो हजुर, हजुर सुन्दैछु, भन्नुहोस्। अनि यो के हो, आफ्नो धनमूल रहेको नरहेको कुरा गर्न चाहन्छु पक्कै पनि। अनि 2073 साल समग्र रूपमा कस्तो रहला पक्कै पनि। हुन्छ हुन्छ, सम्पूर्ण जानकारी खोज्नुभयो, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु होला। धन्यवाद। हजुर, अर्घाखाँचीबाट हुन्थ्यो विजयजी, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको राशि चाहिने जन्ममिति दिनुभएको अनुसार उहाँको राशि चाहिने धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नामचर भीमरा आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। मूल नक्षत्र परेछ जुन उहाँले भन्दै हुनुहुन्थ्यो, मूल नक्षत्रको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू तपाईँको राम्रो भएर जानेछ देखिन्छ। शुक्रबारको जन्म भएको छ, शुक्रबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नु होला, राम्रो हुनेछ। लग्न चाहिने मेष लग्न पर्नु भएको छ। लग्नेश मङ्गल आफ्नो स्थानबाट, लग्नेश मङ्गल आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान भएका छन्। राम्रै अवस्थामा विराजमान भएका छन्। मित्र गृह भएर विराजमान भएका छन्। तर टाइम टाइममा रिसाउने स्वभावले तपाईँको चाहिँ अलिकति कुरालाई अप्ठ्यारो पारेर जाने चाहिँ देखिन्छ। तेस्रो स्थानमा गएर बुद्ध र शुक्र विराजमान भएका छन्। तेस्रो स्थानमा गएर बुद्ध र शुक्र विष्णु लक्ष्मी योग बनाएका छन्। आफ्नै आँटले, आफ्नै कामले, आफ्नै कुरोले तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँलाई अरूको साथ चाहिने पक्कै पनि चाहिँदैन। चतुर्थ स्थानमा गएर सूर्य विराजमान भएका छन्। ढिलो जीवन सुरु हुनेछ तपाईँको, ढिलो लाइफ स्टार्ट हुनेछ, पक्कै पनि नआत्नुहोला। सूर्य आत्माको कारक ग्रह हो। आत्माको कारक ग्रह भएको कारणले गर्दाखेरि तपाईँ पक्कै पनि नआत्तिनुहोला। आउने दिनहरूले तपाईँको राम्रो दिन चाहिँ पक्कै पनि सुनिश्चित गरेर जाने चाहिँ देखिन्छ। राहु गएर अष्टम स्थानमा र केतु बोली स्थानमा विराजमान छन्। बोली स्ट्रेटपनले चाहिने र राहु अष्टम स्थानको पेटको समस्याले अलिकति शान्ति न चोटपटकहरू योग चाहिँ परेको छ। यस स्थानलाई बलियो बनाउनको लागि, राम्रो बनाउनको लागि, सुदृढ गर्नको लागि चाहिँ तपाईँले बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मात्र जाप गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो भएर जान्छ। भाग्यमा चन्द्रमा राम्रो अवस्थामा विराजमान भएका छन्। शनि गएर 11 स्थानमा सग्रही विराजमान छन्। राम्रो अवस्थामा विराजमान भएका छन्। तपाईँको लागि यो वर्ष पनि राम्रै भएर जानेछ। राशि जाने धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लक्की नम्बर 3 र 4 भयो, लक्की कलर पहेँलो भयो, लक्की बार तपाईँको लागि चाहिँ बुधबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र विजय बरालजी। अर्घाखाँचीदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो, तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, आफूप्रति जिज्ञासा केही अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। एस्ट्रोराजी, आजदेखि नयाँ वर्ष सुरुवातमा छौँ,
सुरुवात गरिरहेका छौँ, सबैले स्वागत गरिरहेका छौँ। के रहेको छ आज हाम्रो दर्शक महानुभावहरूको लागि नयाँ वर्ष सँगसँगै नयाँ टिप्स? धन्यवाद रोजनाजी, पक्कै पनि टिप्स अफ द डेमा आज नयाँ वर्षको नयाँ थाली चाहिँ भएको छ। आज नयाँ वर्षको सबभन्दा पहिले त हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने आजको दिन हामीले यो डे चाहिँ बिर्सनु भएन, आजको दिन चाहिँ वेडनेसडे बुधबारको दिन परेको छ। यस दिनलाई चाहिँ हामीले पक्कै पनि आजको दिन 2073 को जन्मको दिन परेको छ। जन्मको दिनमा हामीले शुद्ध भोजन खाएर सकिन्छ भने आजको दिनमा चाहिने शुद्ध भोजन खाएर व्रत लिएर अगाडि मठ मन्दिरहरूमा गएर दर्शन गर्नुपर्छ। त्यसमाथि पनि विशेष गरी आज विष्णु र लक्ष्मीको दर्शन गर्नुभयो भने यसमा विशेष लाभ चाहिँ पक्कै पनि यो वर्षको लागि हुनेछ। यो वर्षको थाली नै आज बुधबारको दिनबाट भएको छ। बुधबारको दिनबाट भएको कारणले गर्दाखेरि हामीले विशेष ध्यान दिनुपर्नेछ विष्णु र लक्ष्मीको आराधना, विष्णु र लक्ष्मीको आराधना गरेर अगाडि चाहिँ बढ्नुपर्ने देखिन्छ। बुधको बीज मन्त्र, शुक्रको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। पक्कै पनि हामीले यो चाहिँ बिर्सन नहुन्न। आज बर्थडेको दिन, आज जुन 2073 को बर्थडेको दिन परेको छ, आज जुन स्टार्टिङ परेको छ, यो दिनमा आज शुद्ध भोजन खाएर हामी अगाडि बढौँ। यदि हामीले गर्ने हो भने यसको एनर्जी वाइब, प्रत्येक व्यक्ति विशेषको एनर्जी वाइबले देशलाई चाहिने पक्कै पनि यसको एनर्जी पोजिटिभ एनर्जीतिर लग्छ। हामी प्रत्येक व्यक्ति विशेषको एनर्जी नै पोजिटिभ भएर गयो भने देशको एनर्जी पनि पोजिटिभ हुन्छ। चाहे त्यहाँ जति पनि नेगेटिभिटी किन नहोस्, जति पनि कुरा नेगेटिभ साइडमा किन नगएको होस्, हामी प्रत्येक व्यक्ति विशेषले आँटेर पोजिटिभ भएर अगाडि बढ्ने हो भने देशको स्थिति राम्रो हुन्छ। र देशको स्थिति राम्रो भयो भने हामी प्रत्येक व्यक्ति विशेषको स्थिति राम्रो भएर जान्छ। त्यस कारणले गर्दाखेरि आजको दिन बुधबार, मैले भनी रिपिट गरिराखेको छु, आजको दिन बुधबार हरियो लुगा लगाउने दिन पर्यो। आज सक्दो हरियो लुगा लगाउनु भयो भने आजको दिनको एनर्जी अफ लेभल बढेर जाने चाहिँ देखिन्छ। त्यस कारणले आजको दिनलाई चाहिँ बुधबारको दिनलाई चाहिँ शुद्ध भोजन गरेर, शुक्र र बुधको बीज मन्त्र जाप गरेर, विष्णु लक्ष्मीको आराधना गरेर अगाडि बढ्नुभयो भने, सुरुवात गर्नुभयो भने आउने दिन, आउने साल चाहिँ राम्रो भएर जानेछ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ द डे। धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, यसरी नै हामीले यो वर्षलाई स्वागत गर्नेछौँ र यो वर्षलाई राम्रो बनाउने प्रयत्न हामी सबैले गर्नुपर्ने छ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्, आगामी दिनहरूमा यहाँहरूले यसरी नै कोसिस गर्न सक्नुहुनेछ। यहाँहरूको नयाँ वर्ष सुखदमय रहोस् भन्दै आजको लागि सम्पूर्ण लगायत म रजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते। Thank you.